हेलो ठिकै हुनुहुन्छ होला है तपाईँहरू. यो चाहिँ मेरो बोया M1 माइक हो. यो चाहिँ ओम्नी डिरेक्सनल हुन्छ. जता भाइको हावा यसले तान्छ अनि जता भाइकै साउन्डहरू पनि तान्छ. यस्तो हुन्छ र यो चाहिँ लगभग झन्डै 5 मिटर जस्तो लामो तार हुन्छ. तारै जोड्नुपर्छ, यो वायरलेस होइन. अन्त अर्को चाहिँ यो साह्रै लामो. अनि यो चाहिँ विशेष गरी चाहिँ अब तपाईँको ओम्नी डिरेक्सनल, यो कुनै पनि भोइस ओभर गर्दाखेरि यता आफूले बोलेको मात्र होइन, उता काका चराहरू कराएको, को मान्छे कराएकोहरू पारी पारी के अरे मिसिन लाएर त्यो रुख काटेकोहरू उहाँ साउन्डहरू जम्मै आउने हो. यस्तो छ यो चाहिँ. मैले यो किनेको निकै भयो, 700 किनेको. यो सस्तो छ अनि राम्रो पनि छ. यो बोयाको हो तर लामो तार यस्तो छ यो. अनि यो खासमा सुरु सुरुमा चाहिँ एकदमै राम्रो हो. अनि यसलाई उयो गर्नुको लागि चाहिँ मैले अलिकति अब भोइस ओभर राम्रो होस् भनेर अर्को मैले एउटा माइक किनेको छु. यो पनि जोड्नै पर्ने माइक हो. यो एमाजोनबाट मगाएको मैले. यस्तो छ, एमाजोनबाट मगाएको. अन्त यो आइपुगेको छ. यो चाहिँ मेरो झन्डै 8000 जस्तो पऱ्यो, 7000 जस्तो पऱ्यो, 6883 रुपियाँ जस्तो पऱ्यो. यसको भित्र के छ नि, यही हो बट्टा चाहिँ तपाईँहरूले लेख्नुहुँदैछ है. यस्तो छ बट्टा चाहिँ, यो माइक चाहिँ यही हो है. यहाँ गरौँ छ. बट्टा पनि निकै लामो छ है, हेर्नुहोस् यहाँ निकै लामो बट्टा छ. र यसको अनबक्सिङ गरौँ र यसको के रहेछ कस्तो रहेछ है हेर्नुपर्छ. अब यस्तो छ है, यहाँ लेखेको छ बोया, बोयाको लोगो छ. त्यहाँदेखि BY-PM700 यसको यो मोडल नम्बर हो. त्यहाँदेखि USB माइक्रोफोन, USBले जोडिन्छ. अनि यसलाई चाहिँ फोनमा जोड्नु पऱ्यो भने यहाँनिर हेर्नुहोस्, यहाँनिर फोनमा जोड्ने छ. एन्ड्रोइडमा चाहिँ टाइप सी केबलले जोडिन्छ अनि कम्प्युटरमा पनि जोडिन्छ. यहाँ छ कम्प्युटरमा, यतापट्टि पनि त्यस्तो नक्सा छ. त्यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ द BY-PM700 इज अ USB कन्डेन्सर माइक्रोफोन एन्ड कम्प्याटिबल विथ एन्ड्रोइड डिभाइसेस एन्ड मोस्ट टाइप सी डिभाइसेस भन्दैछ. टाइप सी डिभाइसेस जम्मै हुँदो रहेछ. विन्डोजमा पनि हुन्छ, अब त के अरे ल्यापटपतिर कम्प्युटरतिर, अनि म्याकमा पनि हुन्छ, म्याक कम्प्युटरमा पनि हुन्छ, एप्पलकोमा पनि हुन्छ. र यसमा चाहिँ 4 प्याटर्न छ भनेर किनेको मैले. ओम्नी डिरेक्सनल भनेको चाहिँ यहाँ, ओम्नी डिरेक्सनल भनेको चाहिँ तपाईँको यो ओम्नी डिरेक्सन यहाँ लेखेको छ. यो चाहिँ चारैपट्टि अहिले मेरोमा भएको यस्तो हो, चारैपट्टिको आवाज तान्छ. त्यहाँदेखि माथिल्लोपट्टि कार्डोइड भन्ने छ, कार्डोइड चाहिँ एकपट्टिको मात्रै तान्छ. त्यहाँदेखि स्टेरियो पनि आउँछ रहेछ. त्यस पछाडि बाई डाइरेक्सनल, यता र उता अपोजिट बसेर यसो इन्टरभ्यूहरू गर्दाखेरि हुने खालको रहेछ है. यस्तो छ, अलिक गरुङै छ यहाँ. यस्तो छ, यहाँ देखेछ फिचरहरू के छ. तपाईँहरूले त देखिहाल्नुहुन्छ, गुगलमा सर्च गर्नु पनि, यो दुनियाँभरको कुरा नगर्दा पनि हुन्छ है. अन्त यतापट्टि केही छैन. यस्तो छ, यो चाहिँ उनीहरूको प्याटर्न दिएको हो. यो 4 प्याटर्न हुन्छ भनेको छ, यो 4 प्याटर्न यसरी दिएको छ. र अब यो खोलियौँ. बोयाको स्टिकर रहेछ यस्तो. त्यहाँदेखि यो के हो, वारेन्टी कार्ड होला. त्यहाँदेखि यहाँ युजर म्यानुअल रहेछ. त्यहाँदेखि यो एउटा थर्मोकोलको छ, यो यस्तो रहेछ थर्मोकोलको. र खास कुरा चाहिँ यहाँ रहेछ, खास कुरा चाहिँ यो खास कुरा चाहिँ यो बटला राखिदिउँ. यसमा केबलहरू छ. केबल चाहिँ के छ, त्यही टाइप सीहरू होला कनेक्सन गर्ने. यहाँ एउटा रहेछ केबल, तपाईँको एउटा यो टाइप सी, त्यहाँदेखि यो टाइप ए भनेपछि यो कम्प्युटरमा जोड्दा हुने. यो रहेछ
र अर्को एउटा केबल रहेछ यो चाहिँ टाइप सी देखि टाइप सी मा यो चाहिँ एन्ड्रोइड फोन तिर गर्दा भयो त्यो चाहिँ ल्यापटपमा जोड्दा भयो त्यस्तो रहेछ टेबल पनि कालो यो पनि कालो भएकोले गर्दा मैले यो एक खोल ओछ्याउँछु यहाँ यो सिलिका रहेछ यो चाहिँ यसरी घुम्ने यस्तो भएर घुम्दो घुम्छ यसरी अनि यसलाई टाइट गर्नुको लागि चाहिँ यहाँ यो टाइट गर्ने यहाँ पनि तपाईँहरूले देख्नुहुँदैछ बोयाको लोगो बोया लेखेको छ त्यहाँदेखि यो म्युट बटन म्युट बटन चाहिँ अब बोल्दा बोल्दै साउन्ड यो गर्नु पऱ्यो भने चाहिँ यहाँबाट कसरी म्युट हुन्छ त्यहाँदेखि यहाँ मुनिपट्टि चाहिँ हेडफोनको साउन्ड कन्ट्रोल गर्ने हो यो हेडफोनको साउन्ड चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हेडफोन चाहिँ यहाँनिर चाहिँ हेडफोन लाउने ठाउँ हो र हेडफोन यहाँ लगाएर आफ्नो के अरे भोइसलाई मोनिटर गर्नु पनि पाउँछ ड्युरिङ रेकर्डिङ चाहिँ यहाँनिर चाहिँ टाइप सीको एउटा पोर्ट रहेछ यो दुलो चाहिँ स्ट्यान्डमा माइकमा यसो लगाएर भाषण गर्दा पनि भयो अब यतापट्टि हेरौँ यतापट्टि चाहिँ अब बोया छैन लेखेको भन्नु म त यो चाहिँ बाहिरपट्टि हो यताबाट बोल्दाखेरि चाहिँ यो साइड बसेर चाहिँ बोल्नु पऱ्यो त्यो चाहिँ उता चाहिँ अगाडिपट्टि हो यो चाहिँ गेन हो तपाईँको कतिको साउन्ड राख्ने त्यो भयो अनि यो चाहिँ तपाईँको प्याटर्न चेन्ज गर्ने हो अघि मैले भने ओम्नी डिरेक्सनल कार्डोइड के अरे बाई डिरेक्सनल स्टेरियो भन्ने यिनीहरू चाहिँ त्यो यस्तो प्रकारको छ पुरो मेटालिक बडी छ हेर्दाखेरि नै यो एकदमै प्रिमियम देख्ने दाम कम्ती भयो भए पनि यो चाहिँ तल्लो कलमको जस्तै हो यो माइक चाहिँ यहाँ मुनिपट्टि एन्टी स्लिपरी एलिमेन्ट छ यो स्ट्यान्ड हो यो स्ट्यान्ड खोल्दा पनि हुन्छ खोलेर चाहिँ यो भाषण गर्दाखेरिको माइक यहाँ स्ट्यान्डमा लाउने हो त्यस्तो छ र यो टाकटुकै मेटल बडी छ एकदमै दामी देख्छ देख्न चाहिँ तर यसको फङ्सनिङ चाहिँ अब माथि निर्भर हुन्छ फङ्सनिङ चाहिँ कस्तो छ तर हेर्दा चाहिँ एकदमै यो फलामको मजाको छ यसरी राख्यो यो चाहिँ आफूपट्टि हुनु पऱ्यो यो माइक्रोफोन कनेक्ट भइसकेको छ यहाँ बत्ती बलेको देख्नुभयो होला यो बत्तीले नै चाल पाइन्छ कि यो माइक्रोफोन कनेक्ट भएको छ भनेर अहिले चाहिँ मैले कार्डोइड मोडमा राखेको छु कार्डोइड मोड भनेको चाहिँ अगाडिपट्टि यतापट्टि बोल्यो भने मात्रै आउँछ यता यता बोलेको आउँदैन जस्तो प्रकारले यतातिर बोल्यो भने यतातिर बोल्यो भने यतातिर यतातिरको साउन्ड कम्ती आउँछ तर यताको चाहिँ साउन्ड बेसी आउँछ हो त्यस्तै प्रकारले अब यता तपाईँको यहाँ लेखेको छ यता पल्लोपट्टि चाहिँ यो बाई डिरेक्सनल भनेको छ यो चाहिँ बाई डिरेक्सनल भन्नाले चाहिँ यतापट्टिको साउन्ड र उतापट्टिको साउन्ड चाहिँ आउँछ भनौँ यतापट्टि बोल्ने र उतापट्टि बोल्यो टेबलको पर्ति र ओरतिर बसेर बोल्दाखेरि चाहिँ एकाअर्काको साउन्ड टिप्छ तर यता र यताको साउन्ड चाहिँ टिप्दैन त्यस्तो रहेछ त्यस पछाडि अब हामी यसलाई अझै यो मोड चाहिँ जुन छ यो मोड चाहिँ तपाईँको ओम्नी डिरेक्सनल ओम्नी डिरेक्सनल भन्नाले चारैपट्टि बोलेको त वरिपरि मान्छे बसेको छ यसलाई चाहिँ बिचमा राख्यो भने चाहिँ यो चाहिँ चारैपट्टि बोलेको आवाज चाहिँ यसरी आउँछ त्यसको त्यही प्रकारले यसलाई अझै मुनि अन्तिम बनाइदियो भनेदेखि चाहिँ यो चाहिँ भयो स्टेरियो मोड स्टेरियो भन्नाले चाहिँ यसरी बोल्दै हिँड्दाखेरि चाहिँ जता जता जान्छ त्यसको त्यसको आवाज चाहिँ कानमा त्यतै त्यतै बज्छ जस्तो देब्रेपट्टि गऱ्यो भने देब्रेपट्टि बज्ने हो अनि दाहिनेपट्टि बढे बोल्दाखेरि दाहिनेपट्टि बज्छ हेडफोन लाउँदाखेरि विशेष गरी यो चाहिँ चाल पाइन्छ यस्तो छ योभन्दा अघि पनि मैले माइक्रोफोन युज गर्थेँ किनभने त्यो ल्यापटपमा सिधै भोइस ओभर गरेको चाहिँ प्रायः प्रायः हल्लाहरू जम्मै टिप्ने हुने हुनाले गर्दा हुन त मैले थुप्रो नै त्यसरी नै गरेँ पहिला पहिलाको भिडियोहरू तर अलिक पछि भनेदेखि चाहिँ अलिक साउन्ड क्वालिटी पनि इम्पोर्टेन्ट हुँदो रहेछ यसरी के अरे भोइस ओभर गर्दाखेरि अथवा यसरी युट्युबमा भिडियो बनाउँदाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ माइक किन्नु पऱ्यो भनेर चाहिँ मैले
एउटा माइक किने र पहिलाको मेरो अर्को डीएसएलआर को माइक थियो तर त्यो माइक चाहिँ चल्दैन रहेछ त्यसले गर्दा खेरि यो माइक किने मैले यहाँ हेर्नुस् न यति लामो छ यो यो बोया M1 हो है र यो कनेक्टर मैले 3.5 mm ज्याक चाहिँ मेरो फोनमा नलाग्ने हुनाले गर्दा खेरि यो कनेक्टर किनेको र यो यो पनि राम्रो छ एकदमै राम्रो तर यसको चाहिँ के भयो भन्दाखेरि चाहिँ यसको माइक्रोफोन चाहिँ ओम्नी डिरेक्सनल मात्रै छ त्यसले गर्दाखेरि यसले यहाँ नजिकमा ल्याएर बोल्दै गर्दाखेरि अरू साउन्ड आउँदैन तर बोलेर जुन ग्याप हुन्छ पज हुन्छ त्यो पजको टाइममा चाहिँ अरू वरिपरि हल्ला छ भने त्यो जम्मा हल्ला टिपिदिइहाल्छ त्यसले गर्दाखेरि मलाई धेरै समस्या भयो अनि अर्को कुरा त भोइसको क्ल्यारिटी पनि इम्पोर्टेन्ट रहेछ यसरी भिडियो बनाउँदाखेरि युट्युब बनाउँदाखेरि विशेष गरी चाहिँ एउटा कार्डोइड प्याटर्न भएको माइक्रोफोन चाहिँ चाहिन्छ भन्ने लागेर मैले यो किनेको यसमा चाहिँ कार्डोइड मात्रै नभएर स्टेरियो पनि छ ओम्नी डिरेक्सनल पनि छ बाई डिरेक्सनल पनि छ त्यसले गर्दा चारवटा प्याटर्न हुनाले गर्दाखेरि अनि सस्तो पनि अनि फेरि यो पहिलाकै ब्रान्डकै बोयाकै हुनाले गर्दाखेरि मैले यो पनि किनेको हो र अहिले चाहिँ मैले अब यो आज मात्रै यो खोलेर अहिले यति मात्रै यो गर्दैछु र मैले अहिले पनि कार्डोइड मोडमा नै गर्दैछु बाहिर अलिअलि हल्लाहरू छ सायद त्यो आयो कि आउँछ कि आउँदैन मैले त्यो थाहा छैन अहिले र यो चाहिँ विशेष गरी भोइस ओभरको लागि र जहाँ चाहिँ आफूले भोइस ओभर गरिन्छ त्यसलाई चाहिँ कार्डोइड मोडमा राखेर भोइस ओभर गर्दाखेरि राम्रो हुन्छ होला भनेर राखेर मैले यो किनेको हो र भिडियो बनाउँदाखेरि विशेष गरी होइन अलिकति भोइस पनि क्रिस्पी टाइपकै हुनुपर्दो रहेछ क्लियर क्ल्यारिटी हुनुपर्दो रहेछ भोइसमा र त्यो लागेर मैले यो किनेको र अब मलाई चाहिएको चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ वायरलेस छ र यो किनेको मेरो अर्को मकसद पनि छ त्यो के छ भन्दाखेरि चाहिँ यो मैले अहिले गर्दै गरेको प्रोजेक्ट पछाडि चाहिँ एउटा अर्को प्रोजेक्ट म सुरु गर्छु त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जसले पनि समाजमा विशेष गरी शिक्षा प्रति जसले पनि राम्रो काम गर्छ जुन मान्छेले जुन टिचरले जुन फिलान्थ्रोफिस्टले जुन हेड अफ द स्कुलले जुन अफिसर्सले राम्रो काम गर्छ उसँग चाहिँ इन्टरभ्यू लिने र हाफ एन आवरको इन्टरभ्यू मन्थली एक एकजनाको लिने भन्ने सोचिरहेको छु र त्यसको लागि पनि यो मलाई इम्पोर्टेन्ट थियो यो मैले किनिराखेको आज अलिकति यो एमाजोनमा कम्ती दाममा थियो अहिले चाहिँ डिस्काउन्ट ज्यादा भएकोले गर्दा अहिले किनिराखेको मैले है अनि तपाईँहरूले देख्नुभयो अहिले यो कस्तो रहेछ है जान्नुभयो अब पछाडि यो चलाउँदै जाँदाखेरि यसको भोइसको क्ल्यारिटीहरू तपाईँले मेरो भिडियोमा देख्दै जानुहुन्छ सुन्दै जानुहुन्छ